गरेको चस्माबाट जनजातिहरू आएकै थिए। महेन्द्रले विकास गरेको चस्माबाट एउटा सूची थियो नेपाली समाजसँग र राज्यसँग। मधेस यस्ता छन्, राष्ट्रवादी छन्, जनजाति यस्ता छन्, महिलाहरू यस्ता छन्। त्यो सूची, त्यो मेनु जनयुद्धले भत्कायो र नेपाल सांस्कृतिक विविधता आत्मसम्मानको ठुलो लडाई हो। सिंहदरबारमा पोको पारेर राखिएको राजनीति, चाहे त्यो 46 को परिवर्तन होस् चाहे पहिलाका परिवर्तन हुन्, सिंहदरबारमा पोको पारेर राखिएको राजनैतिक परिवर्तनलाई सुलिकेटसम्म ल्याइ पुर्यायो। विविधता लुकाइएको थियो र अर्को जब विविधता बाहिर आयो नेपालको शक्ति संरचनामा फेरबदल आयो। जब विविधता बाहिर आउँछ त्यसले शक्ति संरचनामा फेरबदल गर्छ, चाहे त्यो राज्यका शक्ति हुन् वा सामाजिक संरचनाहरू हुन्। जनयुद्धको क्रममा केही मान्छेहरूको स्वर घटाइदियो र केही मान्छेहरूको स्वर बढाइदियो। जो समाजमा वर्षौंदेखि बोलेका थिएनन्, जनयुद्धले उनीहरूको स्वर बढाइदियो। जो समाजमा वर्षौंदेखि शोषण उत्पीडन गरेर बोलिरहेका थिए उनीहरूको स्वर अलिकति घटाइदियो। पहिलो पटक यो सांस्कृतिक विविधताको एप्रिसिएसन र कुरो उठाएको जनयुद्धले हो। जनयुद्ध भन्दा अगाडि मधेस महेन्द्रको चस्माबाट त्यहाँ अध्ययका नागरिक थिए। महेन्द्रले विकास गरेको चस्माबाट जनजातिहरू आएकै थिए। तर जनयुद्धले भन्यो हामी मिलेर बसेका छैनौँ। मगरहरू बोल्न थाले, मधेसका मान्छेहरू बोल्न थाले, हामी अन्यायमा पर्यौँ, हाम्रो संस्कृति अन्यायमा पर्यो, हाम्रो भाषा अन्यायमा पर्यो, हामीलाई माथि दमन भयो राज्यको भनेर सांस्कृतिक विविधताको नेपालमा पहिलो पटक छलफल, पहिलो पटक आन्दोलनमा भाग लिएको 7 देखि 46 सम्म आइपुग्दा। तर यो जनयुद्ध यस्तो आन्दोलन हो जो ग्रामीण दूर दराजमा पुगेर जनतालाई राजनैतिक रूपमा सहभागी गरेर, यो जनयुद्ध भनिएर सेनाको लडाई मात्रै थिएन। सेना प्रमुख मोर्चामा थियो, सेनाको प्रमुख भूमिका थियो, तर सेनालाई कहाँ लुकाउने, कसरी लुकाउने, के खुवाउने के नखुवाउने, सेनालाई कसरी बाटो देखाउने भनेर जनयुद्धमा एउटा ठुलो समुदाय भोलिन्टियर लागेको थियो। त्यसो भएको हुनाले यो जनयुद्ध एउटा समुदायबाट पनि बहुत समर्थित युद्ध हो र नेपाली राजनैतिक इतिहासमा यति धेरै जनता लडेको, यति धेरै जनता लडाईँमा सामेल भएको यो पहिलो पटक थियो। राम रम्तेलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अच्छा, दिलबहादुर रम्तेलप्रति म क्षमा चाहन्छु, दिलबहादुर रम्तेलप्रति। र आजको मेरो भनाइ म सेते रम्तेलप्रति अर्पण गर्न चाहन्छु। आजको मेरो भनाइ म सेते रम्तेललाई सम्मान गर्दै उहाँप्रति अर्पण गर्न चाहन्छु। पूर्व उपराष्ट्रपतिज्यू लगायत सम्पूर्ण मित्रहरू, म आज तपाईँहरूसँग जनयुद्धपछिको माओवादीबारे कुरा गर्न मन लागिरहेको छैन। जनयुद्धको क्रममा नेपाली समाजले जनयुद्धबाट के पायो, जनयुद्ध नेपाली समाजका लागि के थियो भन्ने मात्रै कुरा गर्छु। नेपाली राजनीतिको धार परिवर्तन जनयुद्धले गरेको। 7 देखि 46 सम्मका आन्दोलनहरूको धार एउटै थियो। त्योभित्र केन्द्रीयता थियो, त्योभित्र राजा थियो, त्योभित्र सांस्कृतिक विविधता थिएन, एउटै धार थियो। जनयुद्ध त्यस्तो राजनैतिक परिघटना हो नेपालको जसले धार परिवर्तन गर्यो, नेपाली राजनीतिको बाटो फेर्यो, कोर्स करेक्सन गर्यो। र अर्को नेपालको राजनीतिक आन्दोलनलाई हेर्नुहुन्छ भने शहरका पढे लेखेका मान्छेहरूले राजनीतिक आन्दोलनमा भाग लिएको 7 देखि 46 सम्म आइपुग्दा। तर यो जनयुद्ध यस्तो आन्दोलन हो जो ग्रामीण दूर दराजमा पुगेर जनतालाई राजनैतिक रूपमा सहभागी गरेर, यो जनयुद्ध भनिएर सेनाको लडाई मात्रै थिएन। सेना प्रमुख मोर्चामा थियो, सेनाको प्रमुख भूमिका थियो, तर सेनालाई कहाँ लुकाउने, कसरी लुकाउने, के खुवाउने के नखुवाउने, सेनालाई कसरी बाटो देखाउने भनेर जनयुद्धमा एउटा ठुलो समुदाय भोलिन्टियर लागेको थियो। त्यसो भएको हुनाले यो जनयुद्ध एउटा समुदायबाट पनि बहुत समर्थित युद्ध हो र नेपाली राजनैतिक इतिहासमा यति धेरै जनता लडेको, यति धेरै जनता लडाईँमा सामेल भएको यो पहिलो पटक थियो। अब हुन्छ हुँदैन म जान्दिनँ। र अर्को कुरो, नेपालमा केन्द्रीकरणको जब प्रक्रिया चल्यो, केन्द्रीकरणको प्रक्रिया चल्दै आउँदा 2017 सालमा राजा महेन्द्रले जब केन्द्रीकरण गरे, केन्द्रीकरणले एकल भाषा एक भेषको नीति ल्यायो। केन्द्रीकरणले त्यस्तै खालको शिक्षा ल्यायो, त्यस्तै खालका गीतहरू रचना गर्यो, महेन्द्रमाला पढाउन थालियो, चौतारीमा राजा भेटिए, चौतारीमा रानी भेटिए भन्ने गायकहरू निस्किए, मबिबी शाह वा चाँदनी शाह त एकदम भयङ्कर कवि भएर आए। अर्थात् पञ्चायत शिक्षा र संस्कृति भनेको पञ्चायत टिकाउनका लागि नागरिकहरू उत्पादन गरेर शिक्षा थियो। त्यही भएर आलोचकहरूले भन्ने गर्छन् पञ्चायत शिक्षालाई, संस्कृतिलाई त्यो प्रजा उत्पादन कार्यक्रम थियो। त्यसले मान्छेलाई शिक्षित बनाउन खोजेको थिएन, त्यसले मान्छेलाई राजभक्त बनाउन खोजेको थियो, त्यसले मान्छेलाई राजाका गोडाको पानी खुवाउन खोजेको थियो। महेन्द्रमाला पढाइ, अरू नाम राख्न सकिँदैन थियो, महेन्द्रमाले नाम राख्नुपर्ने। मैले के भन्न खोज्दैछु भने त्यसले मुलुकमा सांस्कृतिक विविधतालाई
लुकाएको थियो। सांस्कृतिक विविधता, यो मुलुक सांस्कृतिक विविधता लुकाएको थियो र एउटा गलत भाष्यको निर्माण गरिएको थियो। नेपाल बहुजाति देश भए पनि मिलेर बसेका छन्। पृष्ठभूमिमा एउटा भाष्य गलत थियो, बडा मिलेर बसेका छन् नेपाली भनेर प्रस्तुत गरिएको थियो। तर जनयुद्धले भन्यो हामी मिलेर बसेका छैनौँ। मगरहरू बोल्न थाले, मधेसका मान्छेहरू बोल्न थाले हामी अन्यायमा पर्यौँ, हाम्रो संस्कृति अन्यायमा पर्यो, हाम्रो भाषा अन्यायमा पर्यो, हामीलाई माथि दमन भयो राज्यको भनेर सांस्कृतिक विविधताको नेपालमा पहिलो पटक छलफल, पहिलो पटक आन्दोलन, पहिलो पटक यो सांस्कृतिक विविधताको अप्रिसिएसन र कुरो उठाएको जनयुद्धले हो। जनयुद्ध भन्दा अगाडि मधेस महेन्द्रको चस्माबाट त्यहाँ अध्ययका नागरिक थिए। महेन्द्रले विकास गरेको चस्माबाट जनजातिहरू अर्कै थिए। महेन्द्रले विकास गरेको चस्माबाट एउटा सूची थियो नेपाली समाजसँग र राज्यसँग। मधेस यस्ता छन्, राष्ट्रवादी छन्, जनजाति यस्ता छन्, महिलाहरू यस्ता छन्। त्यो सूची, त्यो मेनु जनयुद्धले भत्कायो र नेपाल सांस्कृतिक विविधता आत्मसम्मानको ठुलो लडाई हो। जनयुद्धले मुलुकमा आत्मसम्मानको लडाईमा पहिचानको मुद्दालाई स्थापित गर्यो, सांस्कृतिक विविधतालाई स्थापित गर्यो। सांस्कृतिक विविधता नहुनु भनेको आफ्नो खाना गुम्नु हो, कुनै खानाको सुप्रिमेसी बन्नु हो, कुनै खाना सर्वोच्च हुनु हो, कुनै खाना कमजोर हुनु हो। खाना ठुलो र सानो हुँदैन, भाषा ठुलो र सानो हुँदैन, आफआफ्नो हुन्छ, संस्कृति आफआफ्नो हुन्छ। त्यसै भएर मैले भन्ने गरेको छु कि यो सांस्कृतिक विविधतालाई पहिलोपटक स्वीकार जनयुद्धले गर्यो र जनयुद्धको नेपाली समाजमा अहिले पनि कन्ट्रिब्युसन हेर्ने हो भने मेरा लागि सबैभन्दा ठुलो त्यो विविधतालाई स्वीकार गर्नु र कुरो उठाउनु हो। त्यो विविधतालाई हामीले बाहिर ल्यायौँ। विविधता लुकाइएको थियो र अर्को जब विविधता बाहिर आयो नेपालको शक्ति संरचनामा फेरबदल आयो। जब विविधता बाहिर आउँछ त्यसले शक्ति संरचनामा फेरबदल गर्छ, चाहे त्यो राज्यका शक्ति हुन् वा सामाजिक संरचनाहरू हुन्। जनयुद्धको क्रममा केही मान्छेहरूको स्वर घटाइदियो र केही मान्छेहरूको स्वर बढाइदियो। जो समाजमा वर्षौँदेखि बोलेका थिएनन् जनयुद्धले उनीहरूको स्वर बढाइदियो। जो समाजमा वर्षौँदेखि शोषण उत्पीडन गरेर बोलिरहेका थिए उनीहरूको स्वर अलिकति घटाइदियो। समाजशास्त्रमा यो कुरा महत्त्व छ। समाजशास्त्रमा एउटा महत्त्वको कुरा को अनि कसले बोल्छ भन्ने कुरा हो, कसले सुन्छ भन्ने कुरा हो। वर्षौँदेखि बोल्न नपाएकाहरू, वर्षौँदेखि सुनेर बसेकाहरूलाई जनयुद्धले बोल्ने बनाइदियो। जनयुद्धले समाजको शक्ति संरचनामा पावर स्ट्रक्चरमा यसले परिवर्तन गर्यो। अनाथ बनेका महिलाहरू, ठुलो चौकामा अड्काइएका महिलाहरू बन्दुक बोकेर लाम लागे, त्यो समाजको संरचनामा ठुलो भत्कावट थियो, समाजको संरचनालाई ठुलो चुनौती थियो। अनाथ बनिएका महिलाहरू 100 वर्षदेखि अनाथ बनेर राखिएका महिलाहरू जनयुद्धमा जब बन्दुक बोकेर हिँडे त्यही दिन नेपालको शक्ति संरचना, त्यही दिन नेपालको सामाजिक संरचना, त्यही दिन नेपालका मानकहरू भत्किए। र नेपाली राजनीतिक आन्दोलनमा यो युद्ध त्यस्तो युद्ध हो। विगतका आन्दोलनहरूले त्यो सामाजिक संरचना र मानकहरू भत्काएको थिएन, ती विगतका संरचनाहरू र मानकहरू र ज्ञानहरू भत्काएको थिएन। जनयुद्धले नेपाली समाजमा नयाँ ज्ञान निर्माणको प्रक्रिया सुरु गर्यो। म पछि आउँछु, पछि आउन्न म। जनयुद्ध पछि के भयो? नयाँ ज्ञानको निर्माणको प्रक्रिया सुरु गर्यो, नेपालीहरूको आत्मसम्मानको प्रक्रिया सुरु गर्यो र अन्त्यमा, म 10 मिनट भइसक्यो होला, अन्त्यमा यसले सिंहदरबारमा पोको पारेर राखिएको राजनीति, चाहे त्यो 46 को परिवर्तन होस् चाहे पहिलाका परिवर्तन हुन्, सिंहदरबारमा पोको पारेर राखिएको राजनैतिक परिवर्तनलाई सुलिकेटसम्म ल्याइ पुर्यायो। आज हामी त्यो परिवर्तनका जगमा यो सङ्ग्रहालयका अगाडि उभिएका छौँ। त्यो परिवर्तन हुँदैन थियो भने पावर टु पिपुल, अधिकार तल लैजान अझै बाँकी छ। एउटा ठुलो लडाइँ नेपालमा बाँकी छ। अधिकार अझै पोको त माथि पार्ने होइन, तलै लैजानुपर्छ, सामुदायिक स्तरमा अधिकार लैजानुपर्छ भन्ने अभियानमा छु म। तर म तपाईँहरूको अगाडि उभिएर यति हुनु पनि चाहने चाहिँ कुरा छैन। पावर टु पिपुल, हामीले नेतालाई शक्तिशाली बनाउन खोजेका छैनौँ। जनयुद्धको एउटा तत्त्व के हो भने, जनयुद्धको मर्म के हो भने यसले नेतामाथि, निर्वाचित प्रतिनिधिमाथि मात्र शक्तिको केन्द्रीकरण गर्न खोजेको छैन। यसले जनतालाई सार्वभौम सत्ता बनाउने भनेको जनतालाई मालिक बनाउने हो। त्यो अलिकति लडाइँ बाँकी छ। तर मैले आफूले विश्लेषण गर्दा नेपाली राजनैतिक इतिहासमा हामीलाई यसले दिएर गएको छ। अब हाम्रो आगामी बाटो त्यो जगमा कसरी सङ्गठित गरेर जान्छौँ, त्यो विचारमा कसरी सङ्गठित गरेर